आसन्न स्थानीय तहको निर्वाचनमा काभ्रे पलाञ्चोकमा तीस दल दर्ता भएका छन् राष्ट्रिय मान्यता प्राप्त छ दल तथा निर्वाचन चिन्ह प्राप्तिका लागि चौबिस दलले निवेदन दिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त दल नेकपा एमाले नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपाल रहेका छन् त्यस्तै अन्य दलले निर्वाचन चिन्ह प्राप्तिका लागि निवेदन दर्ता गरेको निर्वाचन कार्यालय प्रमुख उमेश कुमार राईले बताउनुभयो निर्वाचन आयोगमा उनासी दल दर्ता भएका छन् काभ्रे पलाचोकमा दर्ता भएका तीस दल बाहेक अन्य दलले उम्मेदवारी दर्ता गर्न चाहे स्वतन्त्र रूपमा उठ्नुपर्ने राईले बताउनुभयो निर्वाचन कार्यतालिका अनुसार आउँदो वैशाख आठ गते सदरमुकाम धुलीखेलमा मुख्य निर्वाचन अधिकृतको कार्यालय तथा बाह्र स्थानीय तहमा निर्वाचन कार्यालय स्थापना गरिनेछ आयोगले वैशाख एघार र बाह्र गते स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ताको समयसीमा तोकेको छ काभ्रे पलाञ्चोकमा तिन लाख तिन हजार पाँच सय साठी मतदाता रहेका छन् यसमध्ये एक लाख चौन्न हजार एक सय तिरासी पुरुष एक लाख उनपचास हजार तिन सय पचहत्तर महिला र अन्य दुईले मतदानमा भाग लिन पाउने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ निर्वाचनका लागि जिल्लामा एक सय उनानब्बे मतदान स्थल र तिन सय एकासी मतदान केन्द्र व्यवस्थित गर्ने भएको हो जिल्लामा छ नगरपालिका र सात गाउँपालिका छन् सडतिस हजार पाँच सय एकासी मतदाता रहेको बनेपा नगरमा चौबिस मतदान स्थल र उनपचास मतदान केन्द्र तोकिएको छ अडतिस हजार एक सय पैँतालिस मतदाता रहेको पनौती नगरमा बिस मतदान स्थल र चवालिसवटा मतदान केन्द्र उन्तिस हजार छ सय सन्तानब्बे मतदाता रहेको पाँचखाल नगरमा अठार मतदान स्थल र सडतिस मतदान केन्द्र पच्चिस हजार पाँच सय आठ मतदाता रहेको जिल्ला सदरमुकाम धुलिखेल नगरमा तोकिएको उन्नाइसवटा मतदान स्थल र चौतिसवटा मतदान केन्द्र तोकिएको कार्यालयले जनाएको छ यस्तै पच्चिस हजार नौ सय बाहन्न मतदाता रहेको नमबुद्ध नगरमा सोह्र मतदान स्थल र तिसवटा मतदान केन्द्र अठाइस हजार पाँच सय एकतिस मतदाता रहेको मण्डन देवपुर नगरमा सोह्र मतदान स्थलमा छत्तिस मतदान केन्द्र तथा बाइस हजार पाँच सय त्रिचालिस मतदाता रहेको रोसी गाउँपालिकामा चौध मतदान स्थल र अठाइसवटा मतदान केन्द्र दस हजार तिन सय नौ मतदाता रहेको खानीखोलामा नौ मतदान स्थल र पन्ध्र मतदान केन्द्र व्यवस्थित गरिएको जनाइएको छ बिस हजार एक सय एकानब्बे मतदाता रहेको चौरी देउरालीमा एघार मतदान स्थल र चौबिस मतदान केन्द्र एक्काइस हजार एक सय आठ मतदाता रहेको तोमा लमा बाह्र मतदान स्थल र सत्ताइस मतदान केन्द्र चौध हजार पाँच सय एकाउन्न मतदाता रहेको चोकमा नौ मतदान स्थल र अठार मतदान केन्द्र सत्र हजार चौबिस मतदाता रहेको भुम्लुमा तेह्र मतदान स्थल र तेइस मतदान केन्द्र र बाह्र हजार चार सय बिस मतदाता रहेको महाभारतमा आठ मतदान स्थल र सोह्र मतदान केन्द्र व्यवस्थित गरिनेछ